नमस्ते साथीहरू, म निराजन सिंह ठगुन्ना र आज हाम्रो माइक्रोसफ्ट विन्डोज 10 को प्र्याक्टिकल कक्षाको पहिलो कक्षा र आजको कक्षामा हामी माइक्रोसफ्ट विन्डोज स्टार्ट भइसकेपछि मोनिटरमा देखाउने इन्टरफेस र त्योसँग सम्बन्धित विभिन्न कुराहरूको बारेमा सिक्नेछौँ र सबै कुराहरू सिक्नको लागि, सबै कुराहरू थाहा पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त लागौँ आजको कक्षातर्फ। हामीले माइक्रोसफ्ट विन्डोज 10 लाई ओपन गरिसकेपछि मोनिटरमा देखाउने सम्पूर्ण भागलाई डेस्कटप भनिन्छ। यो पुरै भागलाई डेस्कटप भनिन्छ। डेस्कटपमा रहेका विभिन्न फाइल फोल्डरहरू हुन्छन्। ती फाइल फोल्डरमा देखिएको जुन चित्र छ त्यो चित्रलाई आइकन भनिन्छ र धेरै भएपछि आइकन्स भनिन्छ। यिनीहरूलाई आइकन्स भनिन्छ। फाइल फोल्डरमा देखिएको कुनै पनि चित्रलाई आइकन भनिन्छ र धेरै भएपछि आइकन्स भनिन्छ। यिनीहरूलाई आइकन्स भनिन्छ। र त्यसपछि डेस्कटपको तलपट्टि एउटा लाइन हुन्छ जुन लाइनलाई हामी टास्कबार भनेर चिन्दछौँ। योलाई हामी टास्कबार भनेर चिन्दछौँ। र टास्कबारको लेफ्टपट्टि कर्नरमा एउटा बटन हुन्छ जुन बटनलाई स्टार्ट बटन भनिन्छ। र स्टार्ट बटनको राइट साइडमा सर्च बक्स देखाउँछ। योलाई हामी सर्च बक्स भन्छौँ। र त्यसपछि यतापट्टि टक टु बटन देखाउँछ भने यतापट्टि टास्क भ्यू बटन देखाउँछ भने यतापट्टि हामीले कम्प्युटरमा इन्स्टल गरेको प्रोग्रामहरूको आइकन देखाउँछ। जुन आइकनलाई हामीले पिन गरेर राखेको हुन्छौँ। कुनै पनि प्रोग्रामलाई छिटो छरित रूपले खोल्नको लागि प्रोग्रामको आइकनलाई टास्क बारमा पिन गरिन्छ र हामीले यी प्रोग्रामहरूलाई अहिले पिन गरेका छौँ, त्यसैले यिनीहरूलाई पिन आइकन भनेर बुझ्ने। र त्यसपछि यतापट्टि राइट साइडमा एउटा सानो एरो देखाउँछ। यतापट्टि सानो बटन हुन्छ जसलाई शो डेस्कटप भनिन्छ। र त्यसपछि यतापट्टि यो ठाउँमा डेट र टाइम देखाउँछ। अहिलेको टाइम र त्यसपछि आजको डेट देखाएको छ। र यतापट्टि नोटिफिकेसन आइकन देख्न सक्छौँ। यतापट्टि नोटिफिकेसन आइकन देख्न सक्छौँ। र यतापट्टिको यो भागलाई सिस्टम ट्रे भनिन्छ। सिस्टम ट्रेमा रहेको आइकनहरू हामी यतापट्टि देख्न सक्छौँ। टास्क बारमा आदि इत्यादि कुराहरू देखाउँछ। र त्यसपछि यति कुराहरू सिकिसकेपछि हामीले डेस्कटपमा रहेका आइकनहरूको साइजलाई इन्क्रिज र डिक्रिज कसरी गर्ने भन्ने कुरा सिक्छौँ। डेस्कटपमा रहेका आइकनहरूको साइजलाई इन्क्रिज गर्नको लागि सबभन्दा पहिला डेस्कटपको खाली ठाउँमा राइट क्लिक गर्नुपर्छ। राइट क्लिक गरेपछि भ्यू भन्ने अप्सनमा क्लिक गरेर मिडियममा राख्यौँ भने मिडियम आकारको देखिन्छ। त्यस्तै गरेर लार्जमा राख्यौँ भने लार्ज देखिन्छन्। त्यस्तै गरेर स्मलमा राख्यौँ भने यी आइकनहरू स्मल देखिन्छन्। अर्को तरिका किबोर्डबाट सिटिआरएल यानि कि कन्ट्रोल बटन क्लिक गरेर राख्ने, माउसको स्क्रल व्हिललाई माथितिर मुभ गर्ने आइकनहरूको साइज इन्क्रिज हुन्छ भने कन्ट्रोलको बटनसँग स्क्रल डाउन गर्यौँ भने आइकनहरूको साइज सानो हुन्छ। यसरी हामी डेस्कटपमा रहेका आइकनहरूको साइजलाई इन्क्रिज र डिक्रिज गर्न सक्छौँ। अब डेस्कटपमा रहेका जुन आइकनहरू हुन्छन् ती सबै आइकनहरूलाई एकैचोटि हामीले हाइड गर्नको लागि एट फर्स्ट डेस्कटपको खाली ठाउँमा राइट क्लिक गर्ने र भ्यू भन्ने अप्सनमा क्लिक गरेर यताबाट शो डेस्कटप आइकनको जुन अप्सन छ त्यो अप्सनमा टिक मार्क छ भने यिनीहरू देखिन्छन्। यो टिक मार्कलाई मैले लेफ्ट क्लिक गरेर हटाइदिए, यिनीहरू एकैचोटि हाइड भयो। फेरि देखाउनु पर्यो भने राइट क्लिक गरेर भ्यू भन्नेमा क्लिक गरेर शो डेस्कटप आइकनमा टिक लगायौँ, फेरि देखिए। यसरी हामी एकैचोटि डेस्कटपमा रहेका जुन आइकनहरू हुन्छन् ती आइकनहरूलाई हामी एकैचोटि हाइड गर्न र शो गर्न सक्छौँ। भ्यूमा गयौँ, यतापट्टि अटो एरेन्ज आइकनमा टिक मार्क छ। यो टिक मार्कलाई हटाएपछि यी आइकनहरूलाई हामी आफूले चाहिएको ठाउँमा मुभ गर्न सक्छौँ। जस्तो लोकेसनलाई मुभ गर्न सक्छौँ। जस्तो यो अहिले यतापट्टि छ, यसको लोकेसनलाई अथवा यसको लोकेसन चेन्ज गर्नु छ, यताबाट हामीले यो ठाउँमा राख्नु छ भने माउसको लेफ्ट क्लिक गरेर यसलाई माउसको लेफ्ट क्लिक गरिराख्ने र त्यसपछि ड्र्याग गरेर कहाँनिर राख्नुपर्ने त्यो ठाउँमा ल्याएर यसरी ड्रप गरिदिने, छोडिदिने। त्यस्तै गरेर यो कन्ट्रोल भन्ने जुन आइकन छ अथवा यो आइकनलाई मैले यता ल्याएर राख्नु छ भनेपछि यसमा माउसको लेफ्ट क्लिक गरिराख्ने, माउसलाई ड्र्याग गर्ने र त्यसपछि कहाँनिर राख्नुपर्ने त्यो ठाउँमा ल्याएर ड्रप गरिदिने, छोडिदिने। र त्यस्तै गरेर रिसाइकल बिन भन्नेलाई मैले यतापट्टि राख्नु छ भने
माउसको लेफ्ट क्लिक गरिराख्ने र ड्र्याग गरेर यतापट्टि ल्याएर छोडिदिने। यसरी हामी आइकनलाई यताउति गर्न सक्छौँ, लोकेसनलाई मुभ गर्न सक्छौँ। अब कम्प्युटर आफैले मिलाउने अप्सनमा राख्नको लागि, आफैले लोकेसन एरेन्ज गर्ने अप्सनमा राख्नको लागि हामीले खाली ठाउँमा राइट क्लिक गर्नुपर्छ र त्यसपछि भ्यू भन्नेमा गएर अटो एरेन्ज आइकन्समा टिक लगाउनु पर्छ। त्यसपछि कम्प्युटर आफैले यिनीहरूको लोकेसनलाई एरेन्ज गर्दछ। त्यस्तै गरेर भ्यू भन्नेमा क्लिक गरेर फेरि यतापट्टि एउटा के रहेको छ, एलाइन आइकन्स टु ग्रिड भन्ने अप्सन छ। यो टिक मार्कलाई हटायौँ अनि फेरि हामीले यताबाट अटो एरेन्ज आइकनको टिक मार्कलाई पनि हटायौँ भने यिनीहरू लाइनमा मिल्दैनन्। जस्तो योलाई यहाँ लाइनमा मिल्यो, मिलेन। यसरी हामीले राइट क्लिक गरेर भ्यूमा गएर यतापट्टि अटो एरेन्ज आइकनको टिक मार्क र एलाइन आइकन्स टु ग्रिड भन्ने टिक मार्कलाई हटायौँ भने यिनीहरू लाइनमा पनि मिल्ने भएनन् र त्यसपछि अटो एरेन्ज पनि हुने भएन। यताबाट मैले भ्यूमा क्लिक गरेर एलाइन आइकन्स टु ग्रिड भन्नेमा टिक लगाएँ, यिनीहरू ठ्याक्क लाइनमा मिल्छ। र त्यसपछि राइट क्लिक गऱ्यौँ र त्यसपछि यतापट्टि भ्यू भन्नेमा गयौँ, अटो एरेन्जमा राखेपछि कम्प्युटर आफैले यिनीहरूलाई मिलाइदिन्छ अथवा यिनीहरूको लोकेसन आफै मिल्छ, एरेन्ज हुन्छ। र त्यसपछि यिनीहरूलाई सर्ट बाई कसरी गर्ने त? सर्ट बाई गर्नको लागि राइट क्लिक गरेर यतापट्टि सर्ट बाई भन्ने छ, नेमको आधारमा गर्ने कि त्यस्तै गरेर साइजको आधारमा गर्ने कि के को आधारमा अर्डरिङ गर्ने तलमाथि राख्ने भन्न खोजेको, र डेट मोडिफाईको आधारमा के को आधारमा यिनीहरूलाई सर्ट बाई गर्ने अप्सन यतापट्टि दिएको छ। र त्यस्तै गरेर हामीले कम्प्युटरमा कुनै पनि प्रोग्रामहरूलाई स्टार्ट कसरी गर्ने त? हामीले कम्प्युटरमा कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्नको लागि एट फर्स्ट हामीले स्टार्ट बटनमा क्लिक गर्नुपर्छ। स्टार्ट बटनमा क्लिक गरिसकेपछि यतापट्टि कम्प्युटरमा इन्स्टल भएको सबै एपहरू यतापट्टि देखिन्छन् र कुन एप चाहियो त्योमा क्लिक गर्नुपर्छ। होइन यसरी टाइम धेरै वेस्ट भइरहेछ भने हामीले कुनै पनि प्रोग्रामलाई खोज्नको लागि, छिटो तरिकाले भेट्टाउनको लागि सर्च बक्समा क्लिक गरेर हामी सर्च पनि गर्न सक्छौँ। सर्च गर्नको लागि पनि यताबाट एपलाई सर्च गर्ने कि डकुमेन्टलाई मात्र सर्च गर्ने कि वेबसाइटमा सर्च गर्ने कि मोर अरू के सर्च गर्ने भन्ने कुराहरू हामी पर्टिकुलर क्याटेगोरी चुज गरेर हामी के गर्न सक्छौँ, सर्च गर्न सक्छौँ। अल भनेपछि सबै, र अहिले हामीले एप सर्च गर्नु छ, एप्समा क्लिक गऱ्यौँ। जस्तो हामीले यतापट्टि PAINT लेख्यौँ, एप्समा क्लिक गरेर पेन्ट भन्ने एप यतापट्टि टपमा देखायो। त्यस्तै गरेर अर्को जस्तो CAL क्यालकुलेटर भन्ने देखायो। यसरी हामी पर्टिकुलर क्याटेगोरीलाई चुज गरेर, सम्बन्धित क्याटेगोरीलाई चुज गरेर एप्सलाई मात्र सर्च गर्ने कि डकुमेन्ट्सलाई मात्र सर्च गर्ने कि वेबसाइटमा सर्च गर्ने कि मोड अरू के सर्च गर्ने, फोल्डर सर्च गर्ने कि म्युजिक सर्च गर्ने कि फोटोजहरू सर्च गर्ने कि सेटिङहरू सर्च गर्ने कि भिडियोजहरू सर्च गर्ने भन्ने आदि इत्यादि कुराहरू हामी यताबाट पर्टिकुलर क्याटेगोरी चुज गरेर सर्च गर्न सक्छौँ। अहिले हामीलाई एप नै चाहिएको, एपमा क्लिक गऱ्यौँ र हामीले खोल्नुपर्ने एपको नाम हो, जस्तो पेन्ट खोल्नु पर्यो, MS पेन्ट भन्ने, PAINT लेख्यौँ, पेन्ट भन्ने देखायो। र यसलाई खोल्नको लागि मैले लेफ्ट क्लिक गरेँ, खुल्यो। र कुनै पनि एपलाई, कुनै पनि फाइललाई ओपन गरिसकेपछि, कुनै पनि फोल्डरलाई ओपन गरिसकेपछि चार कुनाको एउटा बक्स देखाउँछ, यसलाई विन्डो भन्छन्। र विन्डो ओपन गरिसकेपछि राइटपट्टि कर्नरमा कन्ट्रोल्स देखाउँछ। यो ठाउँमा कन्ट्रोल्स देखाउँछ। कन्ट्रोल्समा एउटा यो माइनसको जस्तो चिन्ह छ, यसलाई मिनिमाइज भनिन्छ। यतापट्टि स्क्वायर छ, यसलाई के भनिन्छ, यसलाई भनिन्छ म्याक्सिमाइज। र त्यस्तै गरेर यसलाई भनिन्छ क्लज। मैले यताबाट स्क्वायरको जस्तो चिन्ह अथवा यसलाई म्याक्सिमाइज भन्छन्, योमा क्लिक गरेँ, ठुलो देखिन्छ। यसरी हामी ठुलो अथवा म्याक्सिमाइज गर्न सक्छौँ। सानो बनाउनु पर्यो भने रिस्टोर डाउन गर्ने, ठुलोबाट सानो बनाउने रिस्टोर डाउन, सानोबाट ठुलो बनाउने म्याक्सिमाइज, बिचमा योमा क्लिक गर्ने। र त्यस्तै गरेर यसलाई बन्द गर्नु पर्यो भनेपछि क्लजमा क्लिक गर्ने, यो प्रोग्राम अथवा यो विन्डो क्लज हुन्छ। र त्यस्तै गरेर यतापट्टि माइनसमा क्लिक गऱ्यौँ भने मिनिमाइज हुन्छ। टास्क बारमा मिनिमाइज हुन्छ। र टास्क बारमा अहिले हाम्रो प्रोग्राम कतिवटा मिनिमाइज भएको छन् भनेर तलपट्टि हेर्नु त, यसको तलपट्टि ब्लू कलरको अन्डरलाइन छ, यसको तलपट्टि पनि ब्लू कलरको अन्डरलाइन छ। यसरी अन्डरलाइन जुन
आइकनको तलतिर अन्डरलाइन देखाइरहेको छ टास्क बारमा, त्यो चाहिँ रनिङ छ बट मिनिमाइज छ, लुकाएको छ, त टास्क बार मिनिमाइज भएको छ भनेर थाहा पाउने। यो कुरा पनि थाहा पायो। मैले यसलाई खोलेँ, ठुलो बनाएँ र कम्प्युटरमा कुनै पनि प्रोग्राम ओपन छन् भने त्यो प्रोग्रामलाई हटाउनको लागि, त्यो प्रोग्रामलाई क्लोज गर्नको लागि एउटा त यो ठाउँमा क्लिक गर्ने, अर्को किबोर्डबाट अल्टको बटन क्लिक गरेर F4 मा क्लिक गर्ने, रनिङ भइरहेको विन्डो क्लोज हुन्छ। यसरी रनिङ भइरहेको कुनै पनि ओपन भइरहेको अथवा ओपन भएको विन्डोलाई क्लोज गर्नको लागि, ओपन भएको प्रोग्रामलाई क्लोज गर्नको लागि हामीले अल्टसँग F4 मा क्लिक गर्नुपर्छ, त्यो क्लोज हुन्छ। र त्यस्तै गरेर हामीले अर्को तरिकाले कसरी प्रोग्रामलाई ओपन गर्ने त? हामीले सबभन्दा पहिला स्टार्टमा गयौँ। अब हामी टास्क बारबाट कसरी खोल्ने, कसरी पिन गर्ने टास्क बारमा भन्ने कुरा सिक्छौँ है त। हामीले कम्प्युटरमा प्रोग्रामलाई टास्क बारमा पिन गर्नको लागि यताबाट स्टार्ट बटनबाट कुन प्रोग्रामलाई पिन गर्ने हो त्यो खोज्ने, नत्र स्टार्टमा गए र त्यसपछि सर्च बक्समा क्लिक गर्यौँ, अलमा क्लिक गर्नुको सट्टा एपमा क्लिक गर्यौँ। जस्तो हामीले पेन्टलाई नै पिन गर्नुपर्ने, टास्क बारदेखि डाइरेक्ट खुल्ने बनाउनु पर्ने हो भने PAINT लेख्यौँ। यसलाई टास्क बारदेखि डाइरेक्ट खुल्ने बनाउनुको लागि राइट क्लिक गर्यौँ र यतापट्टि पिन टु टास्क बार भन्ने छ, पिन टु टास्क बारमा क्लिक गरेपछि यता पिन हुँदो रहेछ। अब हेरौँ है त, यतापट्टि सर्च बक्स पछि के छ, कोटना छ, कोटना पछि के छ, टास्क भ्यू छ। यो र योलाई म अहिलेको लागि हटाइदिन्छु। खाली ठाउँमा छ भने हटाइदिने, योलाई अहिलेको लागि छ भनेपछि हटाइदिने। राइट क्लिक गर्ने टास्क बारको खाली ठाउँमा, यतापट्टि सो कोटना बटनलाई हटाइदिउँ, राइट क्लिक गरौँ, सो टास्क भ्यू बटनलाई पनि हटाइदिउँ। र अब MS पेन्ट भन्ने अहिले कति नम्बरमा छ त? सर्च बक्स पछि कोटना र टास्क भ्यू, टक टु कोटन र टास्क भ्यू बटनलाई हटाइसकेपछि, रिमुभ गरिसकेपछि यो कति नम्बरमा छ त? यो सर्च बक्स 1 2 3 4 5 6 7 8। अब यो पेन्ट खोल्नको लागि एउटा तरिका त यता क्लिक गर्ने, अर्को तरिका विन्डोजको बटनसँगै कति नम्बरमा छ यो 1 2 3 4 5 6 7 8 नम्बरमा छ। विन्डोजको बटनसँगै मैले 8 मा क्लिक गरेँ, MS पेन्ट खुल्यो। हाम्रो पिन सर्च बक्स पछि पिन कति नम्बरमा छ त? कति नम्बरमा त्यो आइकन छ, त्योमा क्लिक गरेपछि ट्याक्कै त्यही खुल्छ। जस्तो अहिले 8 नम्बरमा छ, मैले विन्डोजको बटनमा क्लिक गरिराखेँ, 8 मा क्लिक गरेँ, यसरी खुल्यो। र योलाई हटाउनको लागि सर्टकट के रहेको छ, अल्टसँग F4। यसरी हामी हटाउन पनि सक्छौँ। र त्यस्तै गरेर अब हामीले डेस्कटपमा यसको सर्टकट राख्नु, जस्तो यतापट्टि ओडो खोल्नको लागि सर्टकट राखेको छ, यस्तो देखिएकोलाई सर्टकट फाइल भन्छन्। यो माइक्रोसफ्ट ओडोको सर्टकट खोल्नेवाला सर्टकट फाइल हो, सर्टकट आइकन हो। यतापट्टि क्लिक गर्यौँ भने सिधा माइक्रोसफ्ट ओडो खुल्छ। र त्यस्तै गरेर MS पेन्टलाई पनि हामीले यताबाट सिधा डेस्कटपबाटै खुल्ने बनाउनु छ भने कसरी बनाउने त? त्यसको लागि हामीले सर्चमा गयौँ र एपमा गयौँ र यतापट्टि PAINT भनेर लेख्यौँ, यसमा राइट क्लिक गर्यौँ र त्यसपछि यतापट्टि ओपन फाइल लोकेसन भन्नेमा क्लिक गर्यौँ र योलाई कपी गर्यौँ। राइट क्लिक गरेर कपी भन्नेमा गयौँ र त्यसपछि त्यसलाई क्लोज गरेर डेस्कटपमा राइट क्लिक गरेर पेस्ट गर्यौँ। हेर्नुहोस् यतापट्टि आयो। अब योमा डबल क्लिक गर्यो भने MS पेन्ट खुल्छ। यसरी हामी कुनै पनि प्रोग्रामको सर्टकटलाई के गर्न सक्छौँ, कपी पेस्ट गर्न सक्छौँ अथवा डेस्कटपमा राख्न सक्छौँ, पिन गर्न पनि सक्छौँ। टास्क बारमा पिन गर्ने, सर्टकट बनाउन सिक्यौँ। र किबोर्डबाट अब हामीले MS पेन्टलाई खुल्ने बनाउनु छ भने कसरी बनाउने त? त्यसको लागि सर्चमा जाउँ र फेरि हामी एप्समै जाउँ र त्यसपछि यताबाट PAINT भनेर लेखौँ, यतापट्टि यो ठाउँमा राइट क्लिक गरौँ र त्यसपछि यतापट्टि फेरि हामी ओपन फाइल लोकेसनमा जाउँ र यतापट्टि पेन्ट भन्नेमा राइट क्लिक गरौँ र तल प्रोपर्टिज भन्ने छ, प्रोपर्टिज भन्नेमा क्लिक गऱ्यौँ र यतापट्टि सर्टकट की पहिलादेखि नै दिएको रहेछ, योलाई हटाएर मैले अल्टमा क्लिक गरेँ, शिफ्ट भन्नेमा क्लिक गरेर पीमा क्लिक गरेँ। अब शिफ्ट अल्ट पीमा क्लिक गरेपछि हाम्रो MS पेन्ट खुल्छ। एप्लाई गऱ्यौँ, कन्टिन्यूमा गयौँ र त्यसपछि ओके गऱ्यौँ। अब हेर्नु है त, मैले शिफ्ट अल्ट पीमा क्लिक गरेँ, MS पेन्ट खुल्यो। यतापट्टि MS वर्ड खोल्ने कुनै सर्टकट की बनाऊ है त। सर्चमा गयौँ र त्यसपछि एप्समा गयौँ
यतापट्टि मैले WORD ओड लेखेँ, ओड भनेर आयो, राइट क्लिक गऱ्यौँ, यतापट्टि ओपन फाइल लोकेसन भन्ने छ, ओपन फाइल लोकेसनमा गएर योलाई राइट क्लिक गरेर कपी भन्नेमा क्लिक गऱ्यौँ, कपीमा क्लिक गरेपछि यसलाई क्लोज गरिदियौँ, राइट क्लिक गरेर यतापट्टि पेस्टमा क्लिक गऱ्यौँ र पहिलादेखि नै रहेछ, त्यसैले यतापट्टि यस्तो आएको, मैले यसलाई रिप्लेस द फाइलमा क्लिक गरेँ, यो चाहिँ फेरि त्यही ठाउँमा आयो। यसरी हामी सर्टकट खोल्ने आइकन बनाउन सक्छौँ। त्यस्तै गरेर एक्सेल खोल्ने बनाउनु पर्यो भने यतापट्टि हामीले एप्समै जाऊँ र त्यसपछि EXCEL एक्सेल भन्ने लेख्यौँ, राइट क्लिक गऱ्यौँ, यतापट्टि ओपन फाइल लोकेसनमा गयौँ र त्यस्तै गरेर यसलाई पनि हामीले कन्ट्रोल C गऱ्यौँ र त्यस्तै गरेर कन्ट्रोल V गऱ्यौँ, कपी पेस्ट गर्न सक्छौँ। यसरी हामी कुनै पनि प्रोग्राम खोल्ने सर्टकट बनाउन सक्छौँ। यो बाँकी कुराहरू सिक्नको लागि भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। त आजको लागि हामी यति गर्छौँ। नमस्ते, बाई बाई।